दर्शकबिन हामी यतिखेर साह्रै दुखित अवस्थामा छौँ। नेपाली इसाई समुदायका एकजना वरिष्ठ र युग पुरुष जो नेपाली इसाई जगतका निम्ति एकजना धरोहर व्यक्तित्व, नेपाली इसाई मण्डली गणेश्वर चर्चका संस्थापक पास्टर रबर्ट पार्थर जो प्रभुमा विश्राम लिनुभएको छ, उहाँको यहाँ यतिखेर श्रद्धाञ्जली सभा आयोजना हुँदैछ। हामी तपाईँलाई श्रद्धाञ्जली सभाको प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। दर्शकबिन हामी यतिखेर स्वर्गीय पास्टर रबर्ट पार्थरजीको श्रद्धाञ्जली सभाको लाइभ प्रसारण गरिराखेका छौँ र यतिखेर उहाँको यो पार्थिव शरीरलाई अस्पतालको शैय्याबाट बाहिर निकालिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। उहाँको पार्थिव शरीरमा पुष्पगुच्छा राखिँदैछ। नेपाली इसाई समुदायका एकजना वरिष्ठ पास्टर जसले 95 वर्षको उमेरमा आफ्नो दौड पुरा गरेर स्वर्गीय स्थानमा अनन्तको लागि जानुभएको छ। हामी यो श्रद्धाञ्जली सभा प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका र त्यस लगायत शाखा चर्चका केही सीमित अगुवाहरूको उपस्थितिमा यो श्रद्धाञ्जली सभा यतिखेर सञ्चालन हुन गइराखेको छ र हामी देख्न सक्छौँ उहाँको पार्थिव शरीरमा पुष्पगुच्छा अर्पण हुँदैछ। मैले आज बिहान उहाँ प्रभुमा विश्राम लिनुभएको उहाँ नेपाली इसाई जगतका एकजना धरोहर अनि युग पुरुष भनेर विभिन्न पास्टर अगुवाहरूले आज हामीसँग यो कुराकानी भन्दै हुनुहुन्थ्यो। स्वर्गीय पास्टर रबर्ट पार्थर यतिखेर हामी लाइभ प्रसारण गर्दैछौँ। चाहिँ हामी सुरु गर्छौँ ल। आदरणीय पास्टर गुरुबा रबर्ट पार्थर, हामी देशभित्र देश बाहिर आज प्रत्यक्ष प्रसारणमा जो जति हुनुहुन्छ यहाँहरूलाई पास्टर गुरुबा 95 वर्षको उमेरमा आज बिहान 3:15 बजे प्रभुमा विश्राम लिनुभयो। उहाँको सेवाकाईको जीवन यात्रा हामीलाई सबैलाई थाहा छ। उहाँले दौड पुरा गर्नुभएको, विश्वासलाई बचाइराख्नु भएको अनि जुन उद्देश्यले परमेश्वरले उहाँलाई नेपालमा पठाउनु भयो त्यो उहाँले पुरा गरिकन परमेश्वरको महिमा गर्नुभयो र आज बिहान उहाँलाई परमेश्वरले आफ्नो समयमा स्वर्गीय घरमा लानुभयो र अहिले तपाईहरु जजना प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। पास्टर गुरुबाको पार्थिव शरीर यहाँ छ अनि हामी केही समयमा लिएर जानेछौँ र अब हामी समय छोटो भएको कारणले गर्दाखेरि हामी एउटा प्रार्थना गरेर यो श्रद्धाञ्जली सेवा हामी सुरु गर्नेछौँ। तपाईं परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँछौँ। तपाईको दासको जीवनको लागि
सबै महिमा प्रशंसा हामी तपाईँलाई नै दिँदछौँ। तपाईँको बालकलाई तपाईँले आफ्नो स्वर्गीय घरमा लानुभयो। धन्यवाद छ प्रभु। परिवार मण्डली यो समयमा चाहेको तपाईँको शान्ति सबैमाथि राखिदिनुहोस्। यो अहिलेको परिस्थितिमा हामी छौँ प्रभु, जसरी यो छोटो समयमा हामीले यो सेवा गर्न पर्ने यो सबै कुरामा तपाईँको आशिष अगुवाई माग्छौँ। पवित्र आत्माको उपस्थितिमा सबै कुरा गर्नलाई तपाईँले नै सहायता गरिदिनुहोस्। बाँकी समय तपाईँको हातमा राख्छौँ, बिन्ती चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन। र म बाँकी समय पास्टर प्रेम श्रेष्ठ गुरुबालाई म दिनेछु, उहाँले बाँकी समय लिनुहुनेछ। श्रद्धाञ्जली सभामा छौँ। सबै मण्डली परिवार देश विदेशमा बसेर हेरिराख्नु भएको, हामीले अति नै प्यार गरेको हाम्रो पास्टर गुरुबा, हाम्रो बाउ, हाम्रो अभिभावक, हाम्रो शिक्षक, जसलाई आज बिहान प्रभुले आइकन आफ्नो घरमा उठाएर लिएर जानुभयो। धेरैजनाको यस प्रकारले मृत्यु सेवा अथवा यस्तो बेलामा पास्टर गुरुबाले वचनबाट धेरै सान्त्वना ढाडसहरू दिनुभयो। सयौं हजारौंको संख्यामा आज हाम्रो अगाडि उहाँलाई बिदा गर्ने ठाउँमा हामीहरू आइपुगेका छौँ। कार्थक परिवार, रोङुङ परिवार मात्र नभएर निम नेपाली इसाई मण्डलीका समस्त परिवार, घर घराना, नेपाली जगतका सबैजनाको अभिभावक, सबैजनाको धरोहर, विश्वासको धरोहर आज हामीले बिदाई हामी यहाँ गर्न लागेका छौँ। विगत केही दिनदेखि हामीहरू डराउँदै थियौँ। जब घरमा फोनहरू आउँथ्यो अनि कसैले फोन गर्यो भने ल अब के भयो, के खबर आउनु लाग्यो, अनि हामी डराइराख्थ्यौँ, मनमा एक खालको भइराख्थ्यो। अनि आज बिहान 3:15 प्रभु येशूले आफ्नो छोरालाई लिन आउनुभयो अनि आफ्नो छोराको यहाँको दुःख कष्टलाई उहाँले देख्न सक्नु भएन अनि उहाँले भन्नुभयो तेरो दौड सिद्धिएको छ, अब त आफ्नो घरमा आउनेछस्। प्रकाश 21:4 पदमा उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अनि यहाँनिर सबैलाई एउटा डर थियो। अहिले हामीले यो जे जति गर्छौँ पास्टर गुरुबाको लागि यो हामी गर्दैनौँ, किनभने यो आवश्यकता नै छैन। तर हामी परिवारजन जसलाई पीडा छ, जसको आँखामा आँसु छ, उहाँहरूलाई सान्त्वना दिनलाई हामी यहाँ छौँ। तर अनौठो लाग्दो कुरो एउटा पहिलो कुरो चाहिँ मानिसलाई सबैभन्दा ठुलो कुरो मृत्यु देखेर डर लाग्ने। गएको वर्षमा मे महिनामै हाम्रो कार्यकारिणीको बैठक हुँदै गर्दा उहाँले वचन बाँड्नुभयो। मलाई यो वर्षको पनि मैले आखिरी वचन अघिल्लो यही कार्यकारिणीमा मैले सुनेको उहाँको पछिल्लो वचन। अनि उहाँले भन्ने गर्नुहुन्थ्यो यो कोरोनाले हामी धेरै त्रसित छौँ, तर कोरोना होइन, हामी कतिजनाको लागि यो चाहिँ करुणा हुनेछ। अनि उहाँले त्यो भन्नुभएको त्यो अगमबाणी आज बिहान 3:15 जाँदा पुरा भएको छ। अब त्यो डर, उहाँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँनिर डर छैन। मण्डलीको लागि धेरै आँसु बगाउनु भयो उहाँले,
अब त्यो आँसु त्यहाँ बगाउनु पर्दैन, किनभने उहाँ कहिले पनि आँसु बगाउनु नपर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। हाम्रो मन भारी छ, हामीलाई गाह्रो भएको छ। वास्तवमा जन्मभन्दा मृत्यु चाहिँ अझै असल हो बाइबलले भन्छ, तर हामीले हाम्रो आफ्नो गुमाउनु पर्दाखेरि हामीलाई यो कुराहरू छन्। तर म परिवारजनलाई यो कुरो बताउन चाहन्छु कि उहाँले त्यो आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र त्यो डर नभएको प्रभुको उपस्थितिमा उहाँ प्रवेश गर्नुभएको छ। भजन सङ्ग्रह 34 को 18 मा लेखिएको पद यहाँहरूको अगाडि म पढ्न चाहन्छु। भजन सङ्ग्रह 34 को 18 मा यहाँ यसरी भनिएको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परम प्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हृदय छिया छिया भएको छ, चूर्ण हृदय भएका, अनि त्यस्ताहरूको हृदयको छेउमा परिवारजनलाई म यो उत्साह ढाडस दिन चाहन्छु, प्रभु छेउमा हुनुहुन्छ। आँसु पुस्नको लागि, हामीलाई सान्त्वना दिनको लागि प्रभु छेउमा हुनुहुन्छ। त्यसै गरेर भजन सङ्ग्रह 147 को 3 मा लेखिएको छ, त्यहाँनिर यसरी भनिएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटमा पट्टी बाँधिदिनुहुन्छ। अनि प्रभु आज छोडी गएका परिवारहरूलाई मलमपट्टी लगाइदिनलाई छेउमा हुनुहुन्छ। अनि सारा मण्डली परिवार, विश्वासी जगत सबैजनालाई म यो उत्साह दिन चाहन्छु कि प्रभु चाहिँ हामीले निको पार्ने प्रभु मात्र हुनुहुन्न, उहाँ हामीलाई हाम्रा घाउहरूमा मलमपट्टी लगाइदिनलाई पनि सधैँभरि हामीसँग हुनुहुन्छ। पहिलो थेसलोनिकी 4 अध्यायको यो खण्ड हामीले धेरै पटक पढ्ने गर्छौँ। त्यहाँ लेखिएको कुरा 14, 13 र 14 पदमा, तर ए भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्। 14 पद, किनकि हामी विश्वास गर्छौं कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। यहाँ लेखिएको छ, भाइहरू भनेको छ, बहिनीहरू, परिवारजनहरू, सुति गएका विषयहरूमा तिमीहरू अजान बस भन्ने म चाहदिन। थेसलोनिकीको मण्डलीमा केही समस्याहरू थिए, पुनरुत्थानको बारेमा, मृतकहरूको बारेमा, स्वर्गारोहणको बारेमा त्यहाँ केही प्रश्नहरू थिए। अनि पावल भन्छन्, तिमीहरू अजान बस भन्ने म चाहदिन, म कन्फ्युज हो भन्ने म चाहदिन। त्यसकारणले तिमीहरू स्पष्ट हुनुपर्नेछ कि तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्। 4वटा कुराहरू म यहाँ बताउन चाहन्छु। हामी नेइमको कार्थक परिवारहरू जस्तै नै, रोङगुङ परिवारहरू जस्तै नै हामी पनि उहाँको सन्तान हामी आफैलाई ठान्छौँ। तर म यो कुरो विचार गर्न लागेको थिएँ कि पावलले यहाँनिर के भन्छ भने, किन तिमीहरूले शोक गर्न पर्दैन त, किन तिमीहरू चाहिँ अत्तालिनु पर्दैन त। 4वटा कुराहरू। पहिलो कुरा चाहिँ तिमीहरू आशा भएका मानिसहरू हौ। अघि हामी सुन्दै थियौँ कि हामीले हाम्रो बडालाई, हाम्रो गुरुबालाई, हाम्रो बुवालाई, हाम्रो मामालाई, हाम्रो फुपालाई, हाम्रो के हो छैन, उहाँलाई एक दिन उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी भेट्नेछौँ, उहाँलाई हामी देख्नेछौँ।
त्यसकारण हामी आशा भएका मानिसहरू हौँ। दोस्रो कुरो चाहिँ पुनरुत्थान प्रभुले घरमा लैजाने कुरामा हामीहरू विश्वास भएका मानिसहरू, त्यसकारण हामीलाई विश्वासी भनियो। विश्वासी मात्र भनिएन, हामीलाई क्रिस्चियन विश्वासीहरू भनियो, ताकि हामीहरूले त्यो कुरा पक्का गरी बुझ्न सकौँ, जान्न सकौँ कि आज बिहान प्रभु येशू स्वयं उहाँ लिन आउनुभयो। आफ्नो छोरोलाई, आफ्नो सेवकलाई, आफ्नो दासलाई उहाँ लिन आउनुभयो। बाइबलले यहाँनिर बताउँछ, परमेश्वरले उहाँमा सुति गएकाहरूलाई, परमेश्वर पिताले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा स्वर्गमा परमेश्वरको घरमा ल्याउनु हुनेछ। अनि जब मैले यो पद हेरेँ, यो पद मलाई यति साह्रो मन पर्यो। अनि हामी विश्वास गर्नेहरूको सबैको लागि एक दिन येशूले यही काम गर्नुहुन्छ, यही काम गर्नुहुन्छ। उहाँले आफ्नो घरमा लैन। अनि प्रभु येशू आउनुभयो र आफ्नो छोरालाई हातमा राखेर पिताको घरमा, पिताको उपस्थिति अगाडि लैजानुभयो। अनि अब उहाँको प्रचारको यात्रा सकियो, उहाँको प्रार्थनाको यात्रा पनि सकियो। अब उहाँले अन्तर्विन्ती गरिराख्नु परेन। जहिले पनि उहाँले भन्नुहुन्थ्यो, प्रेम बाबु तपाईँको लागि म धेरै प्रार्थना गर्दैछु। अब उहाँले मलाई प्रार्थना गर्नुहुन्न, सक्नुहुन्न। उहाँको एउटै मात्र काम छ, परमेश्वरको अगाडि उभिएर, परमेश्वरको अगाडि सिंहासन अगाडि उहाँको प्रशंसा आदर गर्ने ठाउँमा। अनि हामी पूर्ण भरोसा गर्छौँ कि हाम्रो परमेश्वर प्रभु येशूले बिहान उहाँलाई भन्नुभयो, स्याबास मेरो असल दास, मेरो विश्वासयोग्य छोरो, तैँले दौड सिद्धाएको छस्, विश्वासलाई बचाएको छस्। अब तेरो स्थान यहाँ आएन, मेरो घरमा। अब फिलिपी 3:20 भन्छ, हाम्रो घर चाहिँ स्वर्ग, हाम्रो नागरिकता स्वर्ग। अनि आज बिहान 3:15 जाँदाखेरि उहाँले यस संसारको नागरिकता त्याग गर्नुभयो र पूर्ण रूपले स्वर्गीय नागरिकता प्राप्त गर्नुभयो। पूर्ण रूपले 100%। यो संसारको नागरिकता नत्यागेसम्म त्यो स्वर्गको पूर्ण नागरिक हुन सम्भव थिएन। अनि आज उहाँ पूर्ण स्वर्गीय नागरिक हुनुभएको छ। जसरी येशू उहाँलाई पर्खिनु भयो, त्यसै गरी हामी सबैको लागि पनि येशू पर्खिराख्नु भएको छ। अनि चौथो कुरो चाहिँ त्यो भरोसा आज हामी सबैमा, परिवारजनमा, मण्डलीमा, आज हामीले मण्डली परिवारलाई यो सेवा कहाँ हुन्छ, के हुन्छ, हामीले राम्रो भन्न सकेनौँ कि हामीलाई डर छ, धेरै भिडभाड, हामी सबैजना आउन चाहन्छौँ, उहाँलाई हामीले भन्न सकेनौँ। यही माध्यममा, यही समयमा हामी तपाईँहरूसँग क्षमा पनि माग्छौँ। हाम्रो यो अवस्था अनुसार हामीले यसरी नै गर्नु पर्यो। त्यस कारणले गर्दा परिवारजनको लागि हामीले निरन्तर प्रार्थना गरिराख्नु पर्नेछ। कारण हामी सबैजना आशा भएका मानिसहरू, विश्वास भएका मानिसहरू, भरोसा भएका मानिसहरू मात्र नभएर हामी सबैलाई येशू प्रभु उहाँको समयमा भजन सङ्ग्रह 139 16 लेखिएको छ, हाम्रो जीवनमा घट्ने सबै घटनाहरू उहाँको पत्रमा पहिल्यै लेखिएको छ। त्यसमा कुनै अदल बदल हुँदैन। हामीले जानेका छौँ, यति वर्ष प्रभुले आयु दिनुभयो, धन्यवाद। धेरैजना हाम्रो इष्टमित्रहरू, मण्डलीका अगुवाजनहरू प्रार्थना गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ। कतिवटा फोनहरू हामीले काटिराखेका छौँ। अनि हामी सबैको लागि एउटा ढाडस चाहिँ त्यही हो, हामी सबैलाई येशू एक दिन लिन आउनुहुन्छ र त्यो आनन्दको घरमा, त्यो सहरमा, त्यो ठाउँमा जुन हाम्रो असली घर हो, पूर्ण मुक्तिको निश्चयताको घर हो, त्यहाँ हामी जानेछौँ। र मण्डली परिवार अनि सम्पूर्ण
यो सभालाई हेरिराख्नेहरूलाई प्रभुको शान्ति, प्रभुको कृपा रहोस्। यसै कारण परमेश्वरले हाम्रो जीवनबाट सबै डरहरू हटाउनुहुन्छ, आँसु पुछिदिनुहुन्छ। प्रभु हाम्रो छेउमा हुनुहुन्छ। प्रभु हामीलाई मलमपट्टि लाउनलाई सधैँभरि तयार हुनुहुन्छ। यूहन्ना 6:37 भन्छ, पिताले मलाई दिनुभएकाहरू मका आउनेछुन् र तिनीहरूलाई म कहिले त्याग्ने छुइनँ। प्रभुले कहिले पनि त्याग्नुहुन्न। अनि परिवारजन सबैलाई प्रभुको शान्ति, प्रभुको कृपा, प्रभुको आशिष रहोस्। मण्डली परिवारलाई सबैजनाको लागि पनि आशिष रहोस् भन्न चाहन्छु। धन्यवाद। भन्नुहोस् त। यो दर्शकबिन हामी यतिखेर स्वर्गीय पास्टर कार्तको श्रद्धाञ्जली सभामा छौँ। हामी प्रत्यक्ष लाइभ गरिराखेका छौँ। यहाँ परिवारकाहरू उहाँ हुनुहुन्छ अनि हामी परिवारकाहरूलाई प्रार्थना गरिदिनलाई साथै यहाँबाट अब हामी पार्थिव शरीरलाई लिएर जानेछौँ। अनि यो आखिरी प्रार्थना र आशीर्वादको लागि म पास्टर बनवास श्रेष्ठ भाइलाई बिन्ती गर्छु। ठिकै छ भाइ, हुन्छ हामीहरू प्रार्थना गरौँ। परमेश्वरले उहाँलाई जो जीवन दिनुभयो पूर्ण तौरले जिउनु भयो। हे लिभ्ड फुल्ली। यदि हामीले कसैको उदाहरण पछ्याउनु हो भनेदेखि अहिले हामीले भन्नुपर्दा कि इमिडिएटली पास्टर बाउको उदाहरण पछ्याउनु भन्दा अर्को व्यक्ति हामीले पाएका छैनौँ। उहाँले जो जीवन जिउनु भयो, उहाँले पूर्ण तौरले जिउनु भयो। आज घर जानुभएको छ। हामीले गाह्रो भयो तर हामी धन्यवाद भनिराखेका छौँ। अब हामी बिदाईको बेलामा आएको छौँ। उहाँको पार्थिव शरीरलाई हामी बिदा गर्न गइराखेका छौँ। अन्तिम प्रार्थना गरेर हामी यहाँबाट प्रस्थान गर्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। हे हाम्रा सर्वशक्तिमान दयालु परमेश्वर पिता, तपाईँ प्रभु सृष्टिकर्ता हुनुहुन्छ, सृजनहार, पालनहार, तारनहार परमेश्वर। तपाईले आफ्नो सनातनी अभिप्राय अनुसार नै तपाईको दासलाई चुन्नुभयो, छान्नुभयो, आफ्नो बनाउनुभयो, अनुग्रह कृपा दिनुभयो। तपाईले दिनुभएको जीवन पूर्ण तौरले जिउनुभयो। हामी नेपाली जगतको लागि मात्र होइन, अरूहरूको लागि पनि एउटा उदाहरण भएमा जिउनुभयो। प्रभु हामी भन्न सक्छौँ, हामीले कसैको पाइला पछ्याउनु हो भने तपाईको दासले जिएको जस्तो जीवन हामी जिउन चाहन्छौँ। प्रभु हामी हरेकलाई नै तपाईले अनुग्रह कृपा दिनुहोस्। अब यो माटोले बनेको शरीर माटोलाई जिम्मा दिनु पर्दैछ। त धुलोबाट आएको होस् त धुलैमा फर्केर जानेछस्। चाहे त्यो दफन गरेर या त दहन गरेर माटोमा मिल्नु पर्नेछ। अब तपाईको दासको शरीरलाई हे परमेश्वर तपाई प्रभुको अगाडि हामी राख्दछौँ। ग्रहण गर्नुहोस् प्रभु। हामी मण्डली परिवार शुभचिन्तकहरू सबैजना मिलेर तपाईको दासलाई तपाईमा जो आइसक्नु भएको छ उहाँको शरीर पनि तपाईमा समर्पण गर्दछौँ। तपाईँ लिनुहोस्। हामीलाई धन्यवादी भएर जिउनलाई अनि प्रभु अझै उहाँले जसरी जिउनु भयो तपाईको डर भएमा त्यसरी जिउनलाई अनुग्रह कृपा दिनुहोस् पनि बिन्ती गर्दछौँ। परिवार सबैलाई, मण्डली परिवार सबैलाई अनि उहाँलाई माया गर्ने हरेकलाई जसको हृदय आज रोएको छ, हे प्रभु तपाईको बाटोको शान्ति सान्त्वना अनुग्रह कृपा दिनुहोस् पनि हामी बिन्ती गर्दछौँ। तपाईको शान्ति जसले सारा समाजलाई मात गर्दछ, त्यही शान्तिले उहाँहरूको हृदय र विचारलाई यीशुमा रक्षा गरेको होस्। प्रभु तपाईले यो पनि भन्नुभयो, म मेरो शान्ति तिमीहरूको लागि छोड्दछु, संसारले दिने जस्तो त होइन, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस् भन्नुभयो। यसैले प्रभु हामी तपाईलाई धन्यको भन्दछौँ। तपाईले दिनुभयो
तपाईँले लिनुभयो, तपाईँको नामको महिमा भएको होस्। प्रभु, अब जसरी यो मृत्यु सेवा हामी अन्त गरेर अब उहाँको शरीर लिएर जान लागेको छौँ, बाटोमा सुरक्षा दिनुहोस्। तपाईँको दास दासीहरू जो जति हेरेर प्रार्थना गरिराख्नु भएको छ, तपाईँको शान्तिले भर्नुहोस् भनी बिन्ती गर्दछौँ। धन्यवाद, सबै कुराको लागि धन्यवाद। धन्यवाद तपाईँलाई, धन्यवाद। बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। अब आशीर्वाद, अब हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामीहरूसँग, विशेष गरिकन शोकित परिवारसँग, मण्डलीसँग, शुभचिन्तकसँग आज भोलि अनि सदा सर्वदा बनिरहोस्। आमेन। सबैलाई जय मसीह। मित्रहरू धन्यवाद। कोही बोल्नुहुन्छ के भन्नुहुन्छ भाइ? परिवारको नानीहरू हेर्ने तस्बिर हामी यतिखेर स्वर्गीय पास्टर बहिनीहरू, रोबर्ट कार्थकज्यूको श्रद्धाञ्जली सभालाई प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। हामी यतिखेर अस्पतालमा छौँ। पास्टर रोबर्ट कार्थक स्वर्गीय उहाँको पार्थिव शरीरलाई एकैछिन अन्तिम संस्कारका लागि अस्पतालको भाताबाट बाहिर लिइँदैछ र नेपाली ईसाई मण्डली ज्ञानेश्वर चर्चका केही सीमित अगुवाहरू आफन्तहरूको उपस्थितिमा यो हार्दिक श्रद्धाञ्जली सभा लगभग सकिएको छ। अनि एकैछिन हामी उहाँको पार्थिव शरीरलाई जहाँ लगिनेछ त्यहाँबाट हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। अनि अब बाजेलाई बिदा दिनुपर्छ ल। दर्शकबिन, नेपाली ईसाई मण्डली ज्ञानेश्वर चर्चका वरिष्ठ पास्टर अथवा संस्थापक स्वर्गीय रोबर्ट कार्थकको पार्थिव शरीरलाई यतिखेर उहाँका आफन्तजनहरूले अस्पतालको शैय्यामा अन्तिम पटक भेट गर्दै हुनुहुन्छ। यो दुःखदको यो अवसरमा, दुःखदको यो घडीमा हामी तपाईँको निम्ति यो प्रत्यक्ष प्रसारण गर्न बाध्य भएका छौँ। उहाँले आज बिहान 3:15 बजे भौतिक शरीरलाई छोड्नु भएको छ र अनन्तको लागि परमेश्वरको घरमा जानुभएको छ। दर्शकबिन, नेपाली ईसाई मण्डली ज्ञानेश्वर चर्चले अहिले कोभिडको सङ्क्रमणलाई ख्याल गर्दै केही सीमित अगुवाहरूको उपस्थितिमा यसरी अस्पतालको शैय्यामा श्रद्धाञ्जली सभा कार्यक्रमको आयोजना गरेको हो र एकैछिन पछाडि उहाँलाई, उहाँको पार्थिव शरीरलाई अन्तिम संस्कारका लागि बाइबलीय धर्मशास्त्र अनुसार, आस्था अनुसार चाहिँ उहाँलाई अन्तिम संस्कार गरिने मण्डलीले जनाएको छ। यो आजको यो श्रद्धाञ्जली सभाको लाइभ प्रसारणबाट कुमार सिंह विष्ट बिदा हुन चाहन्छु। एकैछिनमा उहाँको यो पार्थिव शरीरलाई
अन्तिम संस्कारका लागि टिकुमा लगिने कार्यक्रम छ। त्यहाँबाट हामी दोस्रो लाइभ तपाईँको निम्ति प्रस्तुत गर्नेछौँ। तबसम्मका लागि म कुमार सिंह विष्ट बिदा हुन चाहन्छु। हवस् त, उहाँप्रति श्रद्धाञ्जली र शोकाकुल र शोकित परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै उपहार अनलाइन अफिसियल फेसबुक पेजबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसी, नमस्ते। निकाल्नु पर्यो